आज पास्ता टेट्राजिनी र अग्राटिनी हुँदैछ। यो इटालियन आइटम हो, मेन कोर्स हो दुइटै। अब पास्ता टेट्राजिनीको लागि हामीलाई पास्ता चाहियो। यसलाई चाहिँ ताग्लियापिरी पास्ता भन्छ। वाटरमा हामीले अलिकति सल्ट हालेको थियौँ, अलिकति ओइल हाल्यौँ। यसो भयो भनेदेखि चाँडो पाक्ने र नटासिने हुन्छ। र यसलाई 2 मिनट घडी हेरेर 2 मिनटबाट चाहिँ बोइल गर्दाखेरि पुग्छ यो। त्यसपछि पास्ता टेट्राजिनीको लागि हामीलाई चिकन चाहिन्छ। चिकन हामी जुलियनमा काट्छौँ, चिकन काट्छौँ, यसलाई बोइल गरिदिन्छौँ। अनि यसको लागि चाहिन्छ हामीलाई फेरि स्प्रिङ अनियन चप गरेको छौँ। अनि हामीलाई चाहिन्छ मस्टर्ड पाउडर चाहिन्छ, मस्टर्ड पाउडर। त्यसै गरिकन अनि थाइम यहाँ लिन्छु अलिकति। यहाँ थाइम छ, यो थाइम भयो। अनि रोजमेरीलाई चप गर्छौँ, र यसलाई व्हाइट सस चाहिन्छ। व्हाइट सस हामी बनाउँछौँ, यसलाई बेचामेल सस पनि भन्ने गरिन्छ। यसमा अलिकति बटर हाल्नु, यति बटर हाल्यो। अनि रिफाइन फ्लोर हाल्छौँ हामी। रिफाइन फ्लोर 2 चम्चा जति, 2-3 चम्चा जति हाल्यो। यति रिफाइन फ्लोर हाल्नु हामी। यसलाई फ्राई गरौँ एकछिन। पास्ता टेट्राजिनीको लागि हामी चिकन यसरी बोइल गरिदिन्छौँ। यतातिर बेचामेल ससको लागि रु बन्दैछ। अब यसमा हामी यो बुके गार्नी छ, यसमा क्लोभ छ, बेलिफ छ, सिनामोन छ र अनियन छ। यदि हामी यसमा हालिदिन्छौँ। योसँगै अरू 2 मिनट फ्राई गर्छौँ। यहाँ रु बन्यो। अब यसमा हामी मिल्क हाल्छौँ। त्यसलाई घोटौँ, मजाले त्यसलाई बाक्लो हुने गरी घोटौँ। बिस्तारै हल्कासँग घोटौँ। हिट अलिक कम गर्नु पऱ्यो। यो खैरो हुन पाउनु भएन। खैरो भएपछि यो व्हाइट कहाँ भयो त? सस, व्हाइट सस भनेपछि व्हाइट हुनु पऱ्यो है। आगो सानो ल, यो चिकन बोइल भयो। यसलाई ड्रेन गरिदियो बाहिर गरिदियो। अब यतातिर हामी टेट्राजिनीको लागि गर्दैछौँ। टेट्राजिनी सस बनाउँछौँ। ससको लागि पहिले हामी यहाँ चिकन हाल्छौँ। यो बोइल गरेको जुलियन चिकन हो, श्रेडेड चिकन सबै हालिदियो। स्प्रिङ ओनियन सबै हालिदियो पुरै। मस्टर्ड पाउडर हालौँ हाफ टिस्पुन, अरू त्यति नै हालिदिउँ। ओके, अब रोजमेरी हालिदिउँ। यहाँ छ रोजमेरी, पुरै हालिदिउँ रोजमेरी। अनि यसमा बेसिल हालिदिउँ, नो बेसिल, थाइम हालिदिउँ। थाइम बेटर हुन्छ, नन भेजको लागि थाइम बेटर हुन्छ। यहाँनिर देखाउँ, अरू अलिकति हाल्नु भयो। ओके, पेपर हाल्नु यसमा, ब्ल्याक। अरू अलिकति पिन्च। अब यसलाई पनि 3 मिनट जति पकाइदियो। अब यो पास्ता टेट्राजिनी सस तयार हुँदैछ। अब यसमा अलिकति सल्ट हालिदियो, सबै हालिदियो। ओके, अब चिज हालिदियो, ग्रेट गरेको चिज हाफ हालिदियो। यतिर चलाइदियो। बस यो तयार भयो, सस तयार भयो। अब यसमा हामी पास्तालाई अलिकति टस गर्छौँ। टस गर्नुभन्दा अगाडि यसमा पार्सले खै है, पार्सले यहाँ छ, यो पार्सले हालिदियो। पास्ता हाल्यो, सबै हाल्यो। यसलाई अब टस गरौँ। किचन फोर्क लिएर आउँ, हलाउँ, चलाउँ, फेरि जोडिदियो। छोडिदियो एकछिन। पास्ता पनि भयो यार, पास्ता सबै भयो के टस भयो। अब यसलाई फुल प्लेटमा राख्नु। ल, पास्ता राख्ने प्लेटमा राख्यो। माथिबाट सस गर्नु, टपिङ गरिदियो, बिचमा पर्ने गरी हाल्नु सस। हालौँ, त्यो पुग्दैन। सेन्टर अलि हालौँ। टेट्राजिनी सस यो तयार भयो। अब प्रेजेन्टेसनलाई यसलाई लिएर जाउँ। अनि अर्को आइटम हो आज अग्राटिनीको लागि पनि हामीलाई बेचामेल ससै चाहिन्छ। यही बेचामेल सस अहिले हामी युज गर्छौँ अग्राटिनीको लागि पनि। अनि यसको लागि भेजिटेबल चाहिन्छ। भेजिटेबलमा मसरुम चप गरेको, कलिफ्लावर चप गरेको, बिन्स,
चप गरेको क्यारोट अनि हबमा हामीहरू ओरिगानो यहाँ छ बेसिल यहाँ छ यहाँ पोटेटो छ बोइल गरेको पोटेटो यसलाई हामी म्यास गर्छौँ त्यसलाई म्यास गर्छौँ ल यो अग्राटिनको लागि हामीले यसरी अग्राटिनलाई टपिङ गर्नुपर्ने हुन्छ होइन त्यसको लागि पोटेटोलाई अलिकति बोइल गरेर यसरी म्यास गऱ्यो दुध राखेर अलिकति सल्ट पनि राख्यो त्यसमा भयो यसलाई म्यास गरेर एउटा अलिकति पत्लो जस्तो अलिक बाक्लो लेदो चाहिँ बनाऊ यसलाई माथिबाट चाहिँ यसलाई टपिङ गरेर सही होस् ल यो बेचामेल सस भयो तयारी भयो एकचोटि बेचामेल ससको थिकनेस पनि हेरौँ यहाँ यो यस्तो भयो यो यसलाई हामी छानिदिन्छौँ छानेर यसको चाहिँ यो मार पुवार बुके गार्ने यिनीहरू सबै हामी निकालिदिन्छौँ ल यसलाई स्ट्रेन गरौँ ल त्यो अब त्यो चाहिँ खुस्रोहरू माथिको जुन छ मार पुवा यो फाल्थ्यो ल अब यो बेचामेल सस भयो अब यसमा हामी अब अग्राटिनी बनाउँछौँ अग्राटिनीको लागि क्यारोट चप गरेको क्यारोट छ त्यो हालिदिउँ आधा जति हालिदिउँ ल अब यसमा बिन्स पनि हालिदिउँ लगभग त्यति नै बिन्स हालिदिउँ ओके अब मसरुम हालिदिउँ मसरुम पुरी हालिदिउँ पुरी हालिदिउँ अनि काउलीफ्लावर हालिदिउँ लगभग यति काउलीफ्लावर पुग्यो अब यसमा अलिकति त्यो रोजमेरी अलिकति 1/4 मात्रै हाल्नु 1/4 1/4 मात्रै हाल्नु ओके अब यसमा ऊ हाल्नु बेसिल हाल्नु पिन्च हाल्नु अरू अलिकति हाल्नु ओके अब यसमा ब्ल्याक पेपर हाल्नु पिन्च 2 पिन्च जति हाल्नु ल अब यसलाई पकाइदिउँ यसलाई बसाइदिउँ यसलाई अब हामी अबाउट 3 मिनट जति 3 to 4 मिनट जति पकाउँछौँ पकाइसकेपछि अग्राटिन डिसमा यसलाई राखेर अनि माथिबाट पोटेटो र चिजले टपिङ गरेर ब्रोइल गर्छौँ अनि त्यसपछि सर्भ गर्नको लागि तयार हुन्छ यो अग्राटिन यो पनि भयो अब यसमा पनि सल्ट हालिदिउँ ल अब त्यसलाई चलाइदिउँ त्यसपछि अग्राटिन डिस ल्याउँ अग्राटिन डिसमा राखौँ त त्यो अग्राटिन डिस ल्याउँ त्यसमा हालौँ यसलाई ग्यासलाई अफ गर्नुपर्छ जान्नु त अफ गर्नु सट्टै पर्थ्यो हाफ यसमा हाल्नु हाफ अर्कोमा हाल्नु ओके हाफ अर्कोमा हाल्नु अब यस माथिबाट अहिलेको म्यास पोटेटो लेयर लगाइदिउँ सबैतिर ढाकिने गरिकन लगाइदिउँ अब यसरी पोटेटो हामी माथिबाट यसरी म्यास गरेको जुन पोटेटो छ यसरी टपिङ गरिदिउँ यसमाथि अब ग्रेट गरेको चिज हालिदिउँ ग्रेटेड चिजले त्यसलाई ढाकिदिउँ अनि त्यसपछि यसलाई हामी ब्रोइल गर्छौँ माथिबाट हिट दिएर यसलाई चाहिँ पकाउनु त पाकिसकेको माथिको त्यो चाहिँ चिज मेल्ट गर्ने र यसलाई चाहिँ ब्राउन गर्ने यो हामी ओभनबाट निकालेपछि हल्का लाइट ब्राउन हुनु पऱ्यो माथि टपमा र यसरी चिजहरू पुरा मेल्ट भएर चाहिँ एउटा प्लेन लेयर जस्तो बन्छ यति भएपछि यो सर्भिसको लागि लाँदा हुन्छ आशा छ यहाँलाई यो भिडियो उपयोगी लाग्यो होला यदि हो भने लाइक कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्छु र थप जानकारीको लागि मेरो च्यानल अर्थात् निरन श्रेष्ठ अथवा कुकिङ ट्रेनिङ प्याकेजमा सब्सक्राइब गर्नु हुन पनि अनुरोध गर्छु र अरू बढी जानकारीको लागि अरू थप जानकारीको लागि मेरो किताबहरू पनि प्रकाशित छ र प्राय हरेक पुस्तक पसलमा उपलब्ध छ यो किताब खरिद गर्नुभए यसबाट फाइदा लिन सक्नुहुन्छ यो किताबहरू यिनै हुन् यो साङ्ग्रिला ट्रेनिङ म्यानुअल भन्ने किताबहरू छ र त्यस्तै अर्को किताब छ साङ्ग्रिला बेकरी बुक भन्ने यो किताब पसलहरूमा उपलब्ध छ र यो लिएर थप फाइदा पाउन सक्नुहुन्छ धन्यवाद